नेपाली भाषा तथा जातीय चेतनाका प्रतीक, सांस्कृतिक एकताका प्रतीक, भाषिक एकताका प्रतीक, नेपालीहरूलाई नेपालभित्र वा नेपाल बाहिर जुनसुकै मुलुकमा रहेका नेपालीहरूको बीचमा संयोजनको भूमिका निर्वाह गरिदिनु हुने आदिकवि भानुभक्त आचार्यको जन्म जयन्तीको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत आज विशेष कवि गोष्ठीको कार्यक्रममा हामी सहभागी भएका छौँ। 30 गते हामी 3:30 बजे शुभारम्भ गरेका छौँ। करिब 15-20 जना मात्रै कविहरूलाई, श्रोता कम भएको कार्यक्रम हो यो कार्यक्रमको अघि नै निवेदन गरे, अत्यन्त महत्त्वपूर्ण कवि साथीहरू, कवयित्रीहरू यहाँ सहभागी हुनुहुन्छ। हामी कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछौँ। यो समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन भानु प्रतिष्ठानका श्रद्धेय अध्यक्ष, भानुभक्तका वंशज प्राध्यापक डाक्टर व्रतराज आचार्यज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुन सादर। त्यसै गरी यस समारोहमा भानु प्रतिष्ठानका पूर्व अध्यक्ष, वर्तमान सल्लाहकार, प्राज्ञ र नेपाल प्रज्ञा प्रतिष्ठानका वरिष्ठ पूर्व सदस्य सचिव, वरिष्ठ साहित्यकार डाक्टर तुलसी प्रसाद भट्टराईज्यूलाई आसन ग्रहणको लागि सादर निवेदन गर्दछु। त्यसै गरी भानु प्रतिष्ठानका निवर्तमान उपाध्यक्ष, यस क्याम्पसको संस्थापक श्रद्धेय दाजु डाक्टर केदार नेउपानेज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। त्यसै गरी यस क्याम्पसका क्याम्पस प्रमुख श्रद्धेय डाक्टर घमान सिंह खड्गाज्यूलाई आसन ग्रहणको लागि निवेदन गर्दछु। भानु प्रतिष्ठानका कोषाध्यक्षज्यू, सचिवज्यू रमेश शुभेच्छु सचिव, कोषाध्यक्ष हरिवन ढकालज्यू, हाम्रो भानु प्रतिष्ठानका वरिष्ठ सदस्य, निवर्तमान महासचिव आदरणीय कवि ऋषभदेव घिमिरेज्यू। अब यो भानु जयन्तीको कार्यक्रम भइसकेपछि यो कार्यक्रमका अभियानमा प्रातस्मरणीय दाजु दैवज्ञराज नेउपाने, जसले भानु प्रतिष्ठानलाई लामो समयसम्म नेतृत्व दिनुभयो, कवि, समालोचक, साहित्यकार, प्राध्यापक श्रद्धेय दाजुलाई पनि हामीले कार्यक्रमका सिलसिलामा सधैँ सम्झन्छौँ। उहाँको धर्मपत्नी हुनुहुन्छ श्रद्धेय दिदी कवयित्री हुनुहुन्छ सुधा नेउपानेज्यू, आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। मैले अब यो कार्यक्रमलाई आसन ग्रहणको लागि अत्यन्त सबै सीताराम सर हुनुहुन्छ प्राध्यापक दाई, कुनै पनि भानु जयन्तीको कवि गोष्ठी सम्भवतः छुटेको छैन, मधुसूदनजी, मैले सबै श्रद्धेय व्यक्तित्वहरूको नाम लिनुभन्दा समयलाई ख्याल राखेर सबैलाई आसन ग्रहणको लागि निवेदन गर्न चाहन्छु र यो कार्यक्रममा 2 शब्द स्वागत मन्तव्य राखिदिनु हुन भानु प्रतिष्ठानका सचिव रमेश शुभेच्छुजीलाई अनुरोध गर्दछु। धन्यवाद सचिव। नमस्कार। कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि एवं सम्पूर्ण सहभागी कविहरूमा हार्दिक न्यानो अभिवादन। यो भानु प्रतिष्ठानले गर्दै आएको विशेष कवि गोष्ठी ऐतिहासिक गोष्ठी हो। यसलाई हामी जुमबाटै भर्चुअल रूपमै गर्न सक्थ्यौँ, तर जहिले हामी यसरी नै गर्दै आएको हुँदा यो परम्परालाई हामी नछोडौँ भन्ने उद्देश्यले हामी यो कार्यक्रम यसरी गर्दैछौँ। निश्चित कविहरूका बीचमा रहेर पनि भानुभक्त शैलीका कविता सुनेर सुनाएर भानुभक्तलाई आज हामी सम्झँदैछौँ। हामीले यो भानु जयन्ती मनाउने क्रममा यसपटक विद्यालय सहितको प्रभात फेरी कार्यक्रम गर्न सकेनौँ, तर पनि भानुभक्तलाई श्रद्धाञ्जली दिने कार्यक्रमलाई निरन्तरता दियौँ र यो गोष्ठीलाई पनि निरन्तरता दिन सक्यौँ। यो विशेष कवि गोष्ठी भनेर हामी जहिल्यै यसलाई सञ्चालन गर्दै आएका छौँ, जहिल्यै गर्दै आएका छौँ। कहिले भानु जयन्तीकै दिन, कहिले अघिल्लो दिन, कहिले भानु जयन्तीको भोलिपल्ट पारेर यो विशेष कार्यक्रममा, विशेष गोष्ठीमा यहाँ सबैमा हार्दिक स्वागत अभिवादन।
धन्यवाद। लक्ष्मण पराजुलीजी यहाँ निर्माण समितिको संयोजन पनि गर्नुभएको छ। यो थलोमा प्रस्ताव राख्ने व्यक्तित्व, उहाँलाई पनि आसन गर्नको लागि हुने जस्तो लाग्छ। अनुरोध गर्दै म 88 वर्षीय आमा मायादेवी अर्यालज्यूलाई भानुभक्तको रामायण 3 श्लोक बसी लगभग यो हप्ता रामायणका श्लोकहरू उहाँले विभिन्न माध्यममा गाइरहनु भएको छ। यो कार्यक्रम 2टा महत्त्वपूर्ण च्यानलबाट एउटा लाइभ गइरहेको छ, साहित्य वाटिका। यसको लागि श्रद्धेय कवि बलराम दाहाल, भैरवी भूगोल, जसले वैशाख 1 गतेदेखि निरन्तर रूपमा अविच्छिन्न 100 कति हिजो मैले सुनेको थिएँ 100 कति अङ्क जम्मा 92 वटा, अब यो 93 मा जाँदैछ सायद। यसरी अथक प्रयास साहित्यिक क्षेत्रमा गर्नुभएको छ, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। र यसै गरी भोलि 1 बजे हरेकपल.com बाट हाम्रो गोपाल दाहालजी आउनु भएको छ। उहाँहरूले भोलि 1 बजे प्रसारण गर्नुहुन्छ। 2टा च्यानलबाट यो कार्यक्रम अगाडि बढिरहेको छ। म शुभारम्भमा अब कविता वाचनको प्रक्रियालाई अगाडि बढाउन चाहन्छु। म भानु प्रतिष्ठानका सदस्य पत्रकार पनि हुनुहुन्छ आदरणीय केशवराज जोशीज्यूबाट शुभारम्भ गराइदिए भने युवाको जोस शुभारम्भमै रमाइलो होला भन्ने लाग्छ। नमस्कार। इच्छा भनेको कतिलाई थाहा छ? गुरुलाई त थाहा छ, आमा हो है। अनि बिच्छिने कोना भनेको एकदमै अगाएको तृप्त भएको वाक्क ढुक्क भएको अवस्था। मजाक कविताको शीर्षक बदाम दाइले त पढ्नु छ। मजाक मजाकबाट दिक्क भई नगर मजाक भन्नु भो मजाक मान चाहिदो लफ्नु न के थियो अरू त ठाक छोपा हो अरू त लेप मात्र हो अरू त ठाक छोपा हो अरू त लेप मात्र हो मजाक मात्र सत्य हो अरू सबै मजाक हो मजाक मात्र सत्य हो अरू सबै मजाक हो मिले हुनन् इजाबुवा कुनै घडी मजाकमा र जन्मियौं मजाकमा र हुर्कियौं मजाकमा बितेछ यो पला पला मजाक नै मजाकमा मजाक नै मजाकमा बितेछ यो पला पला मजाक लाग्छ जिन्दगी मजाक कै छ श्रृङ्खला मजाक लाग्छ जिन्दगी मजाक कै छ श्रृङ्खला
समस्त वासनाहरू समस्त बिच्छिनेपना विराग राग जे थियो घट्यो सबै मजाकमा मिल्यौ प्रिया मजाकमै बिछोडियौ मजाकमा मिल्यौ प्रिया मजाकमै बिछोडियौ र साथमा हुँदा सदा सदा मजाकमै थियौ र साथमा हुँदा सदा सदा मजाकमै थियौ मजाकमै खडा भयौ मजाकमै झुक्यौ अनि मजाकमै खुसी भयौ मजाकमै दुख्यौ पनि मजाक हो मजाक को मजाक के बनाउँछौ मजाक हो मजाक को मजाक के बनाउँछौ मजाक भई मजाक कै मजाक के उडाउँछौ मजाक भई मजाक कै मजाक के उडाउँछौ मजाकबाट को बच्यो र बच्न सक्छ को रखै मजाकबाट को बच्यो र बच्न सक्छ को रखै हरेक एक अंश हौ मजाक व्याप्त ब्रह्म छै न जन्मियो कुनै कुरा न अन्त भो न जन्मियो कुनै कुरा न अन्त भो विधान भन्छ धर्मको सबै कुरा मजाक हो शास्त्र भन्छ खेल हो सबै कुरा मजाक हो बिहान सूर्य आउँछन् मजाकमै कि पूर्वमा बिहान सूर्य आउँछन् मजाकमै कि पूर्वमा र दक्षिण वसुन्धरा मजाकमै कि सर्वदा बतास चल्छ जिस्कँदै लतार पात संगति बतास चल्छ जिस्कँदै लतार पात संगति समस्त सृष्टि सिर्जना कतै मजाकमै छ कि समस्त सृष्टि सिर्जना कतै मजाकमै छ कि साह्रै मजाकको कविता मस्कनु भयो त्यसभित्र धेरै मजाकहरू आए धन्यवाद जोशीजी अब नयाँ पुस्तालाई पुरानो पुस्तासँग जोड्न चाहन्छु म श्रद्धेय केदार दाई सबै साहित्य अनुरागी साहित्य कविहरू सामर्थ्य ज्वान आफूले बल्दा बनारे तन्कियो शुद्धताप स्रष्टा रूप खाली तप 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 भई तप्पुँदा ज्योतिराको कत्रो सङ्घर्ष आयो सृजन लहरमा हुर्किए जीवजाति मान्छे भयो पुस्तकाली भुवनी कति कर्मले ग्राह्यो पाई चैतन्य चोला तर किन कसरी गर्भमा मोह जाला वर्णले ध्यान धाको अन्तको कुरा चेतनालाई कास बालो त्यस्तो त्रैलोक्य चिन्ती समक अपिलो आशिदा अन्धतामा रोक्ने छेप्ने विवेकी मनमल भिडो मोहले हरामा जे होस् ऐश्वर्यशाली यसमा रचना सृजन कार्य गर्दै खोजी विज्ञान ऊर्जा
तरहको भौतिकी भावहरूले बढ्दा जे बिग्न आए यो खतरा हेर्न सक्ने तमाम मान्छे के आज सानो विषय विचार त्यसै छोड्छ आफ्नो कमानु वक्ता सङ्घर्ष जित्ने जटिल जगतमा शान्तिको स्रोत खोज्ने निष्णात धर्मी अविचल पहरो दृढ विश्वास बोक्ने मान्छेमा दिव्य चक्षु अझ किन नपुग्ने शिक्षा बाटो समस्या आफ्नै सामर्थ्य बिर्सी दिन बिचरो भन्नुपर्ने अवस्था कोही देखिन्न सामने जलधारासहितको गर्जन सक्क वीर छैनन् आस्वादित छैनन् आस्वादित ताजा तलवारतिर आयो यो व्याधि कस्तो समयसरी ठुलो घोर सम्भारकारी हाम्रो सामर्थ्य जागोस् परम पुरुषहरू विश्व कल्याणकारी जागुन सद्भाव मृत्यु गुण सब वसुधा शान्तिको धाम होस् भक्ति विश्वास अचरा धर्म जागेर आओस् भक्तै सत्कर्म शाखा पल त्यही पिताको सुदास मेरो श्रीखण्ड जस्तै अमर भित्र बारीको स्वच्छ श्वास। धन्यवाद केदार भाइ। अबको पालो भने गीता सार्वजनिक, यसपछि तयारी रहन जनार्दन अधिकारी छ। आजको यस विशेष कार्यक्रमका सभापतिज्यू, भानु प्रतिष्ठानका पदाधिकारीज्यूहरू, उपस्थित कविगण, साथसाथै यस लाइभ हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन गर्दै म आफ्नो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ उर्मिला। उर्मिला हुँ म एक्लैले घरबार सम्हाल्दछु, सीता छै पतिका साथ कहाँ हिँड्न म पाउँछु। पत्नी लक्ष्मणकै नै हो तै साथ छैन एकली, भाउजू दाजुका भक्त भाइ छन् पत्नी एकली, भाउजू दाजुका भक्त भाइ छन् पत्नी एकली। पति पत्नी निम्ति लडी राम लङ्का जितेर आउँछन्, पति लक्ष्मण मैलाई एक्लै छोडेर हिँड्दछन्। रावण जित्न पत्नी नै लङ्का डढाई मर्दछन्, पतिव्रत मनारीका पति नै साथ छोड्दछन्। तिनको भातृत्वले मेरो प्रेम उजाड भइसक्यो, तिनकै आदर्शले मेरो यथार्थ व्यर्थ भइसक्यो। तिनी पाले भए काहीँ पञ्चवटी कुटी रुगी, म पाले पत्नी भई हुन्छु भित्रै दरबारमा बसी। लङ्काको सुनले के भो आफ्नो कान बुझो भए, भाउजू खुसीले के भो आफ्नी पत्नी दुखी भए। अर्काका नाक काट्नेले आफ्नी खोके बचाउँछन्, अर्कैका राज्यका निम्ति अर्कै किन रुवाउँछन्। मैले सत्ता नमागेर
मैले भक्ति नमागेर भक्ति गर्न नपाउने कसैलाई सिधै सता सिधै भक्त अचम्म छ के मेरो जिन्दगी छैन के मेरो मनसम्म छ रामायण पढी मेरो नाम सम्झन्छ को भन छाया भइदाईको हिँड्दा छाया सम्झन्छ को भन उनी छाया भइगो म छाया कसरी भए सीता रानी भइगो म दासी कसरी भए सीता रानी भइगो म दासी कसरी भए गीता बहिनी दुईतिर फर्किएर कविता वाचन गर्नुभएको छ म दासी कसरी भए भन्दा यता फर्किनु भएको छ अरू खै बुझ्ने गाह्रो छ अब यसपछि कवि जनार्दन अधिकारी नमस्कार सम्पूर्ण आदरणीय साहित्यिक मनहरूमा म एउटा देखिँदैन भन्ने शीर्षकको सानो कविता वाचन गर्दैछु। शीर्षक चाहिँ देखिँदैन। पापीले धर्म देख्दैन अल्छी देख्दैन पौरख त्यागीले मोह देख्दैन लोभ देख्दैन साधक पानीले घाम देख्दैन तारा देख्दैन सूर्यले ज्ञानी दुर्गुण देख्दैन दिन देख्दैन रातले सूर्यमा स्वार्थ देखिन्न झुटो देखिन्न चन्द्रमा हावामा पक्ष देखिन्न गहिराही समुद्रमा कालले वर्ष देख्दैन उसले देख्दैन ल्याकत विधाता वर्ग देख्दैन गर्छ कार्य विधान त भोलिको दिन देख्दैन जस्तै विद्वान हुन् तर पर्सीको आशामा बस्छन् छैन सङ्कोच के छ र चोरले दण्ड देख्दैन मान देख्दैन मूर्खले द्वन्द्वमा बुद्धको बिम्ब ज्ञान देख्दैन युद्धले ऐनामा गुण देखिन्न छायामा कपटीपना पानीमा नुन देखिन्न हेर्दा देखिन्न चेतना तिलमा तेल देखिन्न कोया देखिन्न आँपमा मनको राप देखिन्न विष देखिन्न साँपमा फुलमा वासना हुन्छ हेर्दा देखिन्न केही गरी दृश्य र गुणको सङ्गम भिन्न हुन्छ सधैँभरि जे छ देखिन्छ सम्पूर्ण जे छ देखिन्न सम्पूर्ण लुकेको हुन्छ सार त्यो खोला किनार जै हुन्छ समीप वार पार त्यो खोला किनार जै हुन्छ समीप वार पार त्यो अब यो भानुभक्तको रामायण त धेरै काल अगाडिदेखि गाइने गरिएको छ कविता वाचन प्रतियोगिता भानुभक्तीय रामायण प्रतियोगिता गरिएको छ तर अहिले आएर त्यो सरू बहिनीले गाउँदाखेरि अब त्यो नै कता कता के भइसक्यो यो कविता रमेशजीले गाइदिएको भए के हुन्छ त्यति होजिलो कविता छ एउटा खुसीको कुरा सुनाऊ उहाँको करिब करिब एउटा पुस्तकाकारको रूपमा तयार भइसकेको छ कविता कृति अब निकट भविष्यमा तयारीमा छ र उहाँले भानु प्रतिष्ठानको होइन भानु प्रतिष्ठानको ब्यानरमा सार्वजनिक गर्न पाऊँ भनेर भन्नुभएको छ अध्यक्षज्यूले दाइल लाउनु पर्यो धन्यवाद दिँदै म अब आदरणीय मेरो त मलाई पढाउनु भएको गुरु पनि सीताराम दाई भन्न थालेको छु आदरणीय प्राध्यापक सीताराम अधिकारी दाईलाई सादर निवेदन गर्दछु हाम्रो समय लामो छैन अब थोरै समय छ चाँडै चाँडै नै हामी सक्छौँ रमाइलो खोजे जस्तै भइराखेको छ सीताराम दाई आउनु पूर्व अब यसपछिको पालो श्रद्धेय बहिनी बधाई पनि दिइसक्यो अघि भवानी बहिनीलाई उहाँको पालो रहनेछ यसपछि हार्दिक अभिवादन
सम्पूर्ण हिजो बिहान भानुको सम्झना शार्दुल र विक्रीजी शुभेच्छु सर हुनुहुन्छ। अब कला चाहिँ झुल्क्यौ भानु लिएर भाषिक छटा भाषा भयो प्राञ्जल भाषा विज्ञ थियौ सुधार सपियौ वाणी दियौ निर्मल मेधावी मनका प्रसिद्ध कुलका ज्ञानी गुणी आत्मज छैनौ छौ अहिले प्रसिद्ध कृतिमा उङ्गा तिमी सर्जक खोज्दै थिए प्रतिभा सुसंस्कृति कला भाषा र साहित्यमा आयौ अक्षरले विभूषित भई ब्राह्मी थिइन् माथामा देखि वाङ्मय गर्भमा प्रकृतिको ऊर्जा लिँदै लेखनी हो स्वाधीन र लेखिए कृतिहरू सौधन्य सष्टा तिमी भाषा वाङ्मयमा नयाँपन दियौ साझा भए अक्षर लेख्यौ शाश्वत काव्य छन्द विधिमा शैली कला सुन्दर गाइन्छन् कविता जहाँ छ कविको भाषा सुशेली स्वर नेपाली प्रिय छन् जहाँ जुन कुना तिम्रै छ आशा भर तिम्रा शाश्वत सिर्जना प्रिय बने जीवन्त छन् भावना शैलीमा पनि पोक्त छौ कविदी आदर्श आचार जे लेखेर गयौ अजम्मर भयो छौ रामका साथमा ती शिक्षा प्रदर्शिक्षणीय कति हुन् कृति हुन् सत्सारवत चिन्तन स्रष्टा साधकका सशक्त गुरु हौ नेपालका पारका झुल्क्यौ ब्रह्म मुहूर्तमा कवि तिमी आराध्य हौ आजका देख्छौ शालिका यत्र तत्र अहिले सौभाग्यका हे कवि छौ जीवन्त अनन्त भानुभवमा छर्दै रहेछौ छवि। अबको पालो भवानी खजुराजी। सम्झेर यो कार्यक्रममा निम्त गर्नुभयो छिमेकी हुनाको नाताले पनि म अत्यन्त गौरवान्वित हुन पाएँ। मेरो घरै कलाकारी लक्ष्मी गएको छिमेकी यहाँहरूले यहाँ कलेजमा जुन कार्यक्रम गर्नुभयो सबै खुसी लाग्यो। हामी चाहिँ यो भानुको छत्र छायामा छौँ असाध्यै गौरव गऱ्यो मैले। हामी चाहिँ एक कविता वाचन गर्छु, त्यसपछि म आफ्नो कविता आमै समर्पित कविता चाहिँ वाचन गर्नेछु। नता फर्की जान्या न त मकन लान्या बन पनि भन्या मर्छु ख्वामित अब अरू कुरा केही नभनी आसन बाँधी जब मरण निश्चय धर्या खुसी भैसे पनि अति दयालु मन गया खुसी भैसी रामले पनि अति दयालु मन गया। मेरो कविताको शीर्षक छ भानुभक्त, श्रद्धारा छन्दमा विरचित छ कविता। प्यारो यो मातृभाषा मधुर लय भरी लोक भाका बनायो झन्नौलो काव्यमाला प्रियजन सबको ढुकढुकीमा सजायो नेपालीका गलामा ललित लहर भई सिर्जना साथ नाच्यो बागदेवी पुत्र उम्दा कवि अमर बनी सुक्तिका साथ बाँच्यौ
हाम्रा रीति प्रणाली प्रचलन जति छन् मान्यता शिष्टताले देखायौ सत्य बाटो पथ विपथ खुले सिर्जनाका कलाले स्रष्टा द्रष्टा प्रतापी अटल अभय भई शैल झै चमचमायो आफ्नै प्यारो धराको अमृत रस टिपी गर्विलो गीत गायौ तिम्रो त्यो दिव्य वाणी अविरल गतिमा गुन्जियो यत्र तत्र घाँसीका प्रेरणाले प्रखर कवि बनी चम्कियौ काव्यभित्र आस्थाको रामलीला भरि सुगुण भरि भाव अध्यात्म छानी लेख्यौ संकल्प बोकी प्रतिपल मनले साधना कर्म ठानी सत्ता स्वार्थी छ उस्तै उचित तवरले गर्न जान्दैन काम तिम्रो त्यो भोलि कहिल्यै बदलिन नसकी भोलिकै जप्छ नाम हे स्रष्टा फर्क आऊ रसमय कविता राष्ट्रमा भर्नलाई चिर्दै कालो अँध्यारो प्रगतिमय नयाँ चेतना छर्नलाई चिर्दै कालो अँध्यारो प्रगतिमय नयाँ चेतना छर्नलाई। धन्यवाद। साह्रै राम्रो कविता, हिजो पनि वाचन सुनेका थियौँ भानुभक्तको रामायण। अबको पालो भाइले भनिराखेका बानी छ केशव भाइको। केशव भाइ यो लकडाउनको पिरियडमा चाहिँ समयावधिमा चाहिँ राम्रो लेखक बनिसक्नु भएको छ। उहाँको फेसबुकको स्ट्याटस प्रायःको पढ्छु। अब कहिले गण्डकीको किनारतिर त कहिले मोइदीकोटतिर धेरै लेख्नु भएको छ। त्यो कवितामा त्यत्तिकै जोसिलो हुनुहुन्छ कवि केशव। सबैलाई नमस्कार गरे। मानव प्रतिष्ठानका सचिव डिक अर्याल दाइले हिजो सम्झिनु भाइ एउटा यो तिमी गद्यमा पनि लेखिरहेछौ, गद्यको भाव पनि हामीले यो गद्यका शब्द भावहरूलाई पनि हामीले यो अवसरमा भानुभक्तलाई अर्पण गर्न पाए कसो हुँदो भनेर भन्नु दाइ म तयार छु, म आएँ भनेर मैले भनिहालेँ। र बिहान अब त्यो केही कागजमा पनि नलेखिकन मोबाइलमै मेरो हुन्छ दिनहरू। र यो यहाँहरू समक्ष मैले यो लकडाउनमा धेरैजना मान्छेहरू अलि प्रताडित बनेको, अलिकति आफ्नो मनोविज्ञानलाई गिराएको पाएँ। त्यो अलिकति उकास्नुपर्छ शब्दले भन्ने जस्तो लाग्यो। त्यसैले त्यस सम्बन्धमा मैले के पाएन र म दुखी हुनु भन्ने हिसाबले मैले केही शब्द रचना गरेको छु। त्यो यहाँहरूलाई म बस्न चाहन्छु। मैले के पाइनँ कविताको शीर्षक छ मैले मभन्दा ठुलो अर्को के पाइन र दुखी हुनु म। मैले मभन्दा ठुलो अर्को के पाइन र दुखी हुनु म। जन्मना साथ कसले पाएन अडिने पृथ्वी र यो विशाल ब्रह्माण्ड। जन्मना साथ कसले पाएन अडिने पृथ्वी र यो विशाल ब्रह्माण्ड। कसले पाएन र सित्तैमा आमाको न्यानो काख र यो देश। यो पुरै देशको लाल पूर्जा मेरो हो। यो पुरै देशको लाल पूर्जा मेरो हो के देश मात्र। ऊ त्यो चन्द्र र सूर्यको लाल पूर्जा पनि मेरो हो। 4 आनाको चेत बदल प्रिया। यो विशाल ब्रह्माण्डको सार्वभौम सत्ताको संविधान तिम्रै लाल पूर्जा हो। तिमी त्यति संकीर्ण नबन जति तिमी होइनौ। हेरेर कहिल्यै नसिद्धिने यी विशाल क्षितिजहरू कसका हुन्।
फेरेर कहिल्यै नसकिने यी प्राणवायुहरू कसका हुन्? घुमेर कहिल्यै नसिद्धिने यी भूगोलहरू कसका लागि हुन् र दुखी हुन्छौ प्रिया? जन्मना साथ सित्तैमा तिमीले चन्द्रमाको टीका लगाउँछौ, गोरेटोहरूमा सूर्य बाल्दछौ, केसमा जुन तारा सिउरेर नाच्दछौ, भन त के पाइनौ? म त यी साराका सारा पाएर खुसीले गत गत छड्किएको खीर हुँ, दिव्य जीव हुँ। के तिमीले पर्यो र उही चौरको उही घाँस खान सधैँ? के तिमीलाई पर्यो र डाम्रो भित्रको जीवन बिताउन सधैँ? अनि के को हाई हाई र हुई हुई हो प्रिया? मस्त हौ र स्वस्थ हौ। जन्मना साथ कसले पाएन भैँस र बसन्त? कसले पाएन बिउ फुट्यान र ती जडीबुटीहरू? कसले पाएन हाँस्ने मन र मुखहरू? कसले पाएनन् फलेका अनेकौं रुखहरू? तिमी आउनुभन्दा अघि नै ठिक्क पारिए। तिमी आउनुभन्दा अघि नै ठिक्क पारिएको ज्ञान र विज्ञानले छपक्कै सजाइएको यी सारा मान्छेका उपलब्धिहरू कसका लागि हुन् र दुखी हुन्छौ प्रिय? जन्मना साथ कसले पाएन तिमी जस्तैका 3 करोडको परिवार अनि 7 अर्बको विशाल मानव भण्डार र एक्लो महसुस गर्छौ तिमी? तिमी त स्वत वसुधैव कुटुम्बकमका आत्मवंशज हो। जन्मना साथ कसले पाएन यहाँ हीरा मोती कोइला र युरेनियम कुल्चेर हिँड्न? कसले पाएन यहाँ हिम नदीहरूमा पौडिन? कसले पाएन अक्सिजन सिलिन्डरका पहाडहरू? कसले पाएन खेल्नलाई विशाल फाँटका मैदानहरू? कसले पाएन मस्तले सुत्न रातहरू? कसले पाएन बिउजिन बिहानहरू? कसले पाएन फक्रिनलाई दिनहरू? कसले पाएन टाउको लुकाउने आकाश? कसले पाएन टेक्ने स्वाभिमानी माटो? अनि दुखी हुन्छौ प्रिय? जीवन छ तिमी देख्दैनौ तिमी? जीवन छ देख्दैनौ तिमी? जताततै गीत छ सुन्दैनौ तिमी? जे छ देख्दैनौ तिमी? म सब पाएको देख्छु, म सब पाएको देख्छु, देख्ने बानी पार्छु र पाएकोमा हराउँछु र भन्छु तिमीलाई, तिमी पनि म जस्तै बन न प्रिया। म त अब त भन प्रिया, मैले म भन्दा ठुलो अर्को के पाइन र दुखी हुनु म? अब त भन प्रिया, मैले म भन्दा ठुलो अर्को के पाइन र दुखी हुनु म? आखिरी सबै भरिपूर्ण रहेछ। अबको पालो साहित्य वाटिकाको भन्न खोजेको, जसले साहित्य वाटिकाको नेतृत्व गरेको छ, कवि हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ, लेखिका हुनुहुन्छ, सबै हुनुहुन्छ, बलराम दाहालजीको डट पनि हुनुहुन्छ। भैरवी भूगोल दाहालजीलाई आफ्नो कविता पस्न अनुरोध गर्दछु। सम्बोधन आयोजन समयको पाबन्दीलाई मध्यनजर गर्दै कविता प्रस्तुत गर्छु। मैले चाहिँ भानु जयन्ती विशेष भएकोले भानु जयन्ती कविता लिएर आइन भूमिमा परेको थिएँ, तर जे छ त्यही प्रस्तुत गर्छु। कविताको शीर्षक छ मन्दिर भेटी र ईश्वर। मन्दिर भेटी र ईश्वर। कमण्डलो बोकेका डाँडा पारीका घामहरू, चित्कारिरहेका असहायहरू, विक्षिप्त हल्लिरहेका औँलाविहीन हातहरू, तस्बिर झैँ बोलिरहेका आकृति मात्रका गोडाहरू, सबैलाई व्यवस्था गर्दै मान्छे हतारिँदै मन्दिरभित्र जान्छ। निर्जीव मूर्तिमाथि भेटी राखिदिन्छ भगवानको नाममा र भ्रमको आशमा पर्दै फर्कन्छ संसार जित्ने अभिलाषा बोकेर। आफ्नै सामुन्ने रोइरहेका जीवित भोगहरूका अगाडि चुपचाप मोटो भेटी थापिरहेर उनीहरूकै भगवान पनि कयौँदेखि मजाक गरिरहेछन् उनीहरूसँग। भोग मन्दिरसँग थियो कि कमण्डलु बोकेकाहरूसँग? पैसाको खाँचो निर्जीव मूर्तिलाई थियो कि लाममा बसिरहेका जिउँदाहरूलाई? मन भनिरहन्छ
भन्छ उनीहरूले भने जस्तै भगवान हुन् भने सजीव भोकलाई तडपाएर निर्जीव आकृतिमा भेटी चढाउनेलाई उनीहरूको भगवान चाकडी मान्लान् कि भक्त? किन दाता र भक्तहरूको मन असहायहरूको पक्षमा फर्काउन सक्दैनन् उनी? अनि किन विभेद गरे उनले मान्छे र मान्छे बनाएर? खै किन हो म त यस्तो देख्छु जो युगौँदेखि चन्दन लगाइरह्यो ऊ चन्दन घोटेरै धानिरहेछ जीवन। फुल चढाउनेहरूको जीवनमा कहिल्यै फुलेन सुनाखरी, जसले मन्दिरकै डबलीमा बितायो कयौँ वसन्तहरू, खै त अझैसम्म उनीहरूको बस्ने बास। रिसानी महापुरुष म त पत्थर मात्र देख्छु तपाईँको भगवान, पोस्टर देख्छु, पम्पलेट देख्छु, अभिनयका आकृति देख्छु र देख्छु मात्र कालीगढ कला। रिसानी महापुरुष म त पत्थर मात्र देख्छु तपाईँको भगवान, पोस्टर देख्छु, पम्पलेट देख्छु, अभिनयका आकृति देख्छु र देख्छु मात्र कालीगढको कला। धन्यवाद। धन्यवाद भैरवी नानाज्यू, अहिले दाहाज्यू। मलाई लाग्छ एउटा कुरामा बलरामसँग हारेको छु म, धेरै कुरामा हारिन्छ नि कविसँग। तपाईँको साहित्यिक विवाहमा 700-800 मान्छेभन्दा हुँदैन भनेर डिस्कस गरेँ मेरै घर। 1200 बढी साहित्यानुरागीहरूको बिचमा दुवैले कृति विमोचन गरेर वैवाहिक बन्धनमा बाँधिनु भएको जोडी मैले यहाँ भनिरहनु पर्दैन, लगभग सायद सबैलाई थाहा होला। नेपालकै पहिलो होला, नेपालकै त्यो लेभलको त पहिलो नै होला। अब अर्को बधाई चाहिँ हाम्रो मुरारीजीले हिजो डाइरेक्ट त्यो त संस्था भइसक्नु भएको छ, यसको लागि पनि हार्दिक बधाई छ। अबको पालो हाम्रो भानु प्रतिष्ठानका सचिव हुनुहुन्छ। अब पिएचडी गरिसक्नु, हामी जिस्किने मायाको सम्बन्ध पनि छ। अघिको कविताले अलिकति बेलपाल पारेर अब श्रद्धेय कवि रमेश शुभेच्छुज्यूको प्रस्तुति अबको पालो रहनेछ। धन्यवाद दर्शकज्यू, महासचिवज्यू। म कविता उता थियो कुदेको मात्रै। आज मैले वाचन गर्ने कविताको शीर्षक छ अचान। अग्लो वृक्ष विशाल साल सदियों आफ्नै जरामा उठी, हुर्केको मलहीन यो हरितिमा आफ्नै कथा पद्धति। बाणे शीतल बास फूल फलका दाता म छाया थिए, आफै सुन्दर जीव ज्यान गिडिने रातो अचानो भए। गाह्रो थियो मुजुराउने बखतमा मर्के कतै भाँचिए। गाह्रो थियो मुजुराउने बखतमा मर्के कतै भाँचिए। चुड्थे पात चरा किरा हरिणले हेमन्तमा नाङ्गिए। मेरो जन्म परोपकार जयको अध्याय होला भने, आगो बादल ग्रीष्मता पसहँदै रातो अचानो भए। केही दोष बिना म ढालिन गए, टुक्र्याइए काटिए। केही दोष बिना म ढालिन गए, टुक्र्याइए काटिए। बन्नेलाई
लक्ष्य थियो अगम्य सुरिलो, हारे वृथा चोइटिए। कहिल्यै मासुमा खान्न मासु दलिँदै, रातै बनी पोतिए। लाखौं कानली हाड फुर्न सजिलो, रातो अचानो भए। कोसँग वेदना हृदयको, टेकौं जरा सक्दिन। वेदनाको वेदना, कोसँग वेदना हृदयको, टेकौं जरा सक्दिन। के बाणौं समवेदना जब भए, आफू स्वयं वेदना। मेरै गर्दन माथि गर्दन छिने, मेरै गर्दन माथि गर्दन छिने। बोलौं नबोलौं भए, पीडा पीडितका सुने कति सुने, रातो अचानो भए। मेरा अङ्ग छिया छिया छ खुकुरी, बर्सिन्छ आँखा थुनी। यो सम्मान कि मान हो कि पदवी, भइयो गुनी बैगुनी। बन्थे हूँ मनिदाल थामर बलो, बन्थे हूँ मनिदाल थामर बलो। टुक्रे मुड़ो के भए, हत्यारो अपराध बेगर बलो, रातो अचानो भए। अन्यायी जनजीव काटिन गए, भन्थे ठिकै भो भनी। अन्यायी जनजीव काटिन गए, भन्थे ठिकै भो भनी। सोझा जीव छिनालिँदैछ छलले, मेरै निशाना चुनी। के बुझ्थ्यो खुकुरी दुखेर मरुदा, के बुझ्थ्यो खुकुरी दुखेर मरुदा। ऐया सुसेली रहे, बाँचेको हरियो थिए, अब सुके रातो अचानो भए। बाँचेको हरियो थिए, अब सुके रातो अचानो भए। धन्यवाद। भर्खरै हाम्रो मार्क्स लगाएर यस चिनिँदैन दिनेश विक्रम शाहजी, उहाँ चाहिँ सामाजिक अभियन्ता हो। यो कोरोना कहरको समयमा सामाजिक क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै अमेरिकाको एउटा संस्थाले सम्मान पनि गर्यो। हामीले जे चाहे त्यही हिजो यो मार्क्स अलिअलि चाहियो भने 10 मिनटमा आउँछ भनेर मैले ल्याइदिनु भयो। यसको लागि हामी सबै आभार व्यक्त गर्न चाहन्छौँ। उहाँ सामाजिक क्षेत्रमा मात्रै नभएर राजनीतिक क्षेत्रमा पनि जोडिनु भएको छ। तरुण दल काठमाडौँको चाहिँ सचिव हुनुहुन्छ। भाषण ग्रहण गर्दैछौँ। अब हामी कार्यक्रम लगभग अन्त्यतिर पुगिरहेका छौँ। मलाई अब यसको प्रतीकात्मक अर्थ त साहित्यमा धेरै लाग्ला। म त्यहाँ सुन्दै जाँदा कवितालाई त विषय त चाहि नै रहन्छ, त एउटा अचानक भइदिएको छ है। त्यसका लडाइँ थियो। म आभार व्यक्त गर्न चाहन्छु रमेश शुभेच्छुको। हामी धेरै यात्राहरूमा पनि नेपाल बाहिर पनि सँगै पुगेका छौँ, रमाइलो गर्दै पनि हिँड्छौँ। अबको पालो यस्तो व्यक्तिलाई बनाउँछु। आजभन्दा धेरै वर्ष पहिला भानु प्रतिष्ठानद्वारा आयोजित भानुभक्तीय रचना पाठ प्रतियोगितामा एउटा स्कुल प्रथम भयो। कसरी प्रथम भयो
त्यो स्कुल त हुन पर्छ, सरकारी स्कुल हो, बोर्डिङले त भोकाउँछ पढाउँछ भन्ने भयो। त्यहाँ मास्टर को छ, नेपाली पढाउने शिक्षक को छ भन्ने खोज्दै जाँदा त्यहाँ मधुसूदन सर हुनुहुन्छ। अनि उहाँको स्वर सुनिसकेपछि पत्ता लाग्यो कि गुरु कस्तो हुँदो रहेछ। अनि चेला पनि त्यस्तै निस्किँदो रहेछ। आदरणीय गुरु अहिले त रिटायर पनि हुनुभएको छ होला सायद, होइन? यही थलाकै गुरु हुनुहुन्छ तर ठाउँको। अब आफ्नो कविता प्रस्तुत गरिदिनु हुन मधुसूदन लामिछाने सरलाई सादर निवेदन गर्दछु। नमः सभाभ्यः सभापति सबभन्दा अगाडि गाउनु पर्थ्यो। म कविता असाध्यै लेख्न मन पराउने, कविता लेखेर त कुरा भइहाल्यो, त्यो बडा समस्या छ। तर जे छ त्यो सुनाउँछु। यो सरले छिमेकीले अत्यन्त दुःख दियो भनेर हामीलाई जहिले पनि उद्वेग गर्नुहुन्थ्यो बलराम सरले। त्यसै बेला लेखेको यो कविता हो। छिमेकीहरूको शीर्षक छ। हाम्रा आस्था र आशा जलस्थल नभमा गाड्छ आँखा छिमेकी, पानीमा मात्र माया मन विषमय छन्, हुन्न कहिल्यै विवेकी। नानी पानी जवानी अमृतमय सधैँ रोक्न को सक्छ भन्छ, अर्घौतो खोज्छ हाम्रो अधिपति म भए अर्घ अर्पण छु भन्छ। रात्रिमा चाल चाल्ने अति विधि चतुरो, दम्भको गर्छ खेती, रोपी बारी भरिती निमानी धतुरो, भन्छ त्यो फल्छ मोती। छारो छर्कन्छ त्यसले विमल मल भए, स्वच्छ हाम्रा मुहाना, मेलम्ची बाट पानी सलल नबहँदा दुख्छ झन् स्वाभिमान। गिर्दैछन् हामा फाली असहज गतिमा, बाज चल्ला नियाली, हालिन्छन् रे जरामै जहर हर घडी, ताक्न खोज्छन् गुलेली। हेर्दै क्या लोभ लाग्दो अहित नहुने, सूत्र स्वाधीनताको आयो हेर्यो बिगार्यो कुटिल नियतले, सम्झँदा बल्छ आगो। चौतारो हुन्न तारो भय रहित सबै, गर्जदै बाघ बन्छौँ। चौतारो हुन्न तारो भय रहित सबै, गर्जदै बाघ बन्छौँ। बेकममा बारुलाए मधुमय रसमा, हेर है चर्न दिन्नौ। उठ्नै पर्ने भयो लौ, उठन उठ जुटौँ। उठ्नै पर्ने भयो लौ, उठन उठ जुटौँ। वीरका वंश हामी, लड्नै पर्ने भयो लौ, अब पछि नहटौँ। वीरताका निशानी, माटाका निम्ति मर्ने विमल तन ढले, गर्वका गीत गाई। माटो सर्वस्व हाम्रो प्रिय अति छ, यही प्राण हो हामीलाई। टोपी उच्चो छ हाम्रो, टोपी उच्चो छ हाम्रो, छति चहकिलो ताक्न पाइन्न भाइ। हाम्रो बाटो र माटो मुटुभरि छ सदा, मिच्न पाइन्न आई। हाम्रो बाटो र माटो मुटुभरि छ सदा, मिच्न पाइन्न आई।
अब यहाँहरूका बिचमा कवि भानु प्रतिष्ठानका पूर्व महासचिव वरिष्ठ सदस्य, अब कविता त धेरै छ उहाँको पनि, तर आज चाहिँ एउटा मात्रै प्रस्तुत गरिदिनुहोस्। आदरणीय अध्यक्ष तुलसी दाई, सम्पूर्ण साहित्य अनुरागी मनहरू, साहित्य वाटिकाका दुईटा टन बलराम सर र भैरवी म्याडम, मैले पढ्ने कविताको शीर्षक छ गीताको गुनगुन। म कर्मको पाठ सुनाऊ भन्छु, म साङ्ख्यको योग बताऊ भन्छु। गीता सुगीता अब पढ्न थालौँ, गीता सुगीता अब पढ्न थालौँ। मनको महिलो सबले पखालौँ। छन् शास्त्र हाम्रा सब गुणकारी, छन् शास्त्र हाम्रा सब गुणकारी। बाणी बनोस् हरदमै हितकारी। गीताजीको श्लोक खुलेर गाउँ, गीताजीको श्लोक खुलेर गाउँ। सत्साधनामा मन चित्त लाउँ। कर्तव्य हो शाश्वत सिद्ध तथ्य, कर्तव्य हो शाश्वत सिद्ध तथ्य। हो सत्य गीता अद्वितीय ग्रन्थ। गीता स्वयं हो सत ज्ञान ज्ञाता, गीता स्वयं हो सत ज्ञान ज्ञाता। गराउँछिन् कर्म सबै विधाता। शब्दादिको अर्थ पढेर जानौ, शब्दादिको अर्थ पढेर जानौ। हत्या र हिंसा त्यही दोष मानौ। भलो सबैको सबले चिताऊ, भलो सबैको सबले चिताऊ। गीता सबैले अब गुनगुनाऊ। यो अन्तिम श्लोक। अर्को कुनै छैन गीता समान, अर्को कुनै छैन गीता समान। गीता सबै हो सब तत्व ज्ञान। नासिन्छ यो देह छ सत्य आत्मा, नासिन्छ यो देह छ सत्य आत्मा। श्री कृष्ण हुन् देव उनै परात्मा, श्री कृष्ण हुन् देव उनै परात्मा। गीता गोविन्द। लकडाउनमा गीता पनि अध्ययन गर्नुभएछ। धन्यवाद ईश्वर भित्रेज्यू यहाँको महत्त्वपूर्ण कविताका लागि। अबको पालो हामी करिब करिब उपान्त्यतिर पुगिसकेका छौँ। भावकेशर बरालज्यूको प्रस्तुति यही थलोको छ है। यो बानेश्वर क्याम्पसमा प्राध्यापन गर्नुहुन्छ। लिटल एन्जल्सबाट विद्यार्थी पुरस्कृत भयो भने नि सम्बोधन पूर्ववत सम्बोधनतिर लागिन म एउटा कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक ख्याचा। आमा कसले बनाउनलाई मक्ख पर्थे म। खुसीहरू छचल्किँदै ओठ्दै आँखासम्म नाच्न थाल्थे। नसकिँदै हाम्रो प्रणय गान बाका आँखामा उदासी खेल्न थाल्थे। भन्नुहुन्थ्यो बा कान्छा यो पालि पनि काम गरेन। प्रत्येक बिहानी आफूमा सुकुमार आभा लिएर पूर्वतिरको भन्ज्याङबाट झुल्किन्थ्यो घाम। घामसितै मिसिनो खोज्थे हाम्रा गुलाबी मुस्कान। तर टुसाउन नपाउँदै खुसीका कोपिलाहरू भुली चल्थ्यो। झरी पर्थ्यो तुसारो र कुहिरो खस्थ्यो। अनि मुर्जाउँथे फक्रन पनि तयार कलिला सपना। भन्नुहुन्थ्यो बा झुम्राको बनाए पनि हिराले सजाए पनि विवेक भर्न नसकेपछि बुख्याचा नै हुँदो रहेछ।
कान्छा बेकारीमा थुपारिएछ यतिका भुख्या छ। भन्नुहुन्थ्यो बा झुम्राको बनाए पनि हिराले सजाए पनि विवेक भर्न नसकेपछि बुख्याचा नै हुँदो रहेछ। कान्छा बेकारीमा थुपारिएछ यतिका भुख्याचा। आज अनुभव गर्दैछु आखिर रिमोट नै गुमाएपछि कसरी बिकामी बन्दा रहेछ यन्त्रका मानवहरू र कसरी नाच्दा रहेछ पराई समय। आमा कसले बनाउन लगायो बाला यतिका भुख्याचाहरू र कसले सजाउन लगायो हाम्रै बारीमा बिकामी मुटुट्टाहरू। आखिर कसले भन्यो हाम्रो घरलाई यन्त्र मानव। धन्यवाद, अत्यन्त राम्रो कविता। अब दुईटा मात्र बाँकी छ। अबको पालो कवि सुभाष भण्डारी। उपस्थित सम्पूर्ण महानुभावहरूमा काव्य अभिनन्दन। म सुभाष चन्द्र भण्डारी। आज मैले कविताको आवाज पस्किने जमर्को गरेँ। ढल्दो सत्य र न्यायको दशगज। कविताको शीर्षक छ ढल्दो सत्य र न्यायको दशगज। सीमा पूर्वज पाइला र पसिना हो लाल पूर्जा पनि। सीमा पूर्वज पाइला र पसिना हो लाल पूर्जा पनि। सीमा गौरव देशको र जनको अस्तित्व ऊर्जा पनि। सीमा गौरव देशको र जनको अस्तित्व ऊर्जा पनि। गिद्धे दृष्टि लुकेर मिच्न पहिले बाटो भनी पस्दछ। माटो कोर्छ मिचेर शस्त्र बलले मुट्ठी त्यसै कस्दछ। माटो कोर्छ मिचेर शस्त्र बलले मुट्ठी त्यसै कस्दछ। हो प्यारो लिपुलेक पश्चिम यही नेपालको आँगन। खोसी खेल्छ परेड भारत यहाँ चर्किन्छ हाम्रो मन। खोसी खेल्छ परेड भारत यहाँ चर्किन्छ हाम्रो मन। वार्ता गर्न तयार हुन्न बलले सीमा हडप्दैछौ। दम्भी चाल अनेक रूप कपटी अन्याय गर्दैछौ। दम्भी चाल अनेक रूप कपटी अन्याय गर्दैछौ। भन्थ्यो बाहिर मित्र राष्ट्र मुखले सद्भावनाको मियो। भन्थ्यो बाहिर राष्ट्र मित्र मुखले सद्भावनाको मियो। आफै भूमि मिचेर मौन विषको प्याला पिलाइदियो। आफै भूमि मिचेर मौन विषको प्याला पिलाइदियो। बाटो चिन छुने अवैध पथको व्यापारको नाम छ। हामी झुक्नु हुँदैन मित्र महिमा गाएर झुक्क्याउँछ। हामी झुक्नु हुँदैन मित्र महिमा गाएर झुक्क्याउँछ। दिल्लीबाट गरेर भाषण यता जत्था पसेको दिन। दिल्लीबाट गरेर भाषण यता जत्था पसेको दिन। नेपाली मन भाँचियो तर उता उल्लास उद्घाटन। नेपाली मन भाँचियो तर उता उल्लास उद्घाटन। गाडी लस्कर साथ दुश्मन बढ्यो कुल्चेर छाती यहाँ। माटोको ममता छ मूर्छित सखे माटो लुकाऊँ कहाँ। माटोको ममता छ मूर्छित सखे माटो लुकाऊँ कहाँ। आयो दक्षिण स्वार्थ उत्तर मिली नेपाल मास्ने गरी। भित्री द्वेष बुनी उडाउँछ यता षड्यन्त्रको हुन्डरी। सारा भारत वर्षको विगतको
विश्वासको श्वासकै सारा भारत वर्षको विगतको विश्वासको श्वासकै ढल्छन् सत्य र न्यायका 10 गजा खोजौं कहाँ न्याय खै ढल्छन् सत्य र न्यायका 10 गजा खोजौं कहाँ न्याय खै। धन्यवाद। खोजौं कहाँ न्याय खै यामा किन चाहियो 10 गजा दुख्दा नदुख्ने शिरा भण्डारी कवि युवा कवि। अब अन्तिम तर महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ जसले नेपाली कविता क्षेत्रमा धेरै समय दिनुभएको छ। लेख्ने मात्रै होइन अरूको वाचन पनि गरेर आफ्नो मात्रै होइन अनि गद्य र पद्य कविताको बेजोड जोड भएको छ। त्यस्ता कविलाई बोलाउँछु। कुनै बेला हनुमानको कविता लेखेर भानु जयन्तीमा सबैलाई मन्त्रमुग्ध पार्नुहुन्थ्यो कहिले के उहाँको छन्द कवितामा हामीले जिस्क्याएर छन्दका डनहरू भनेर लिने नामहरू मध्ये 1-2 नम्बरमा आउने नाम हो बलराम दाहाल। उहाँ निष्ठ कलेज लैनचौरमा प्राध्यापन गर्नुहुन्छ र भानु प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ। नेपाली भाषा साहित्यको एउटा कुशल भविष्यको असल द्रष्टा हुनुहुन्छ। उहाँलाई निम्त्याउँछु। यसै गरी बलराम दाहाल। धन्यवाद दिदीलाई अध्यक्षज्यू नमस्ते भट्टाज्यू सबै अभिवादन। समय नलिउँ। मैले वाचन गर्ने कविताको शीर्षक हतार। जता नि हतार छ अहिले हतार छ। 6 जुन कार्यक्रम छ 7 बजे हतार छ। हतार ओछ्याए झै हृदय तलमा सम्झनाको गलैँचा ओछ्याए झै हृदय तलमा सम्झनाको गलैँचा गुड्दै आए प्रकृति रसिलो सभ्यताको बगैँचा माली आफै कति दिन बसौँ बस्नको छन् तयार मान्छेलाई दिन दिन सधैँ कामको नै हतार मान्छेलाई दिन दिन सधैँ कामको नै हतार आफू भित्रै कति प्रकृतिका गीत छन् आसपास देख्ने आँखा कलुषित हुँदा जन्मिए कालिदास आफू भित्रै तरुण तपसी ढिङ्ग छन् 12 मान्छेलाई दिन दिन सधैँ कामको नै हतार केही खोलुन् प्रकृति ऋतुको प्यास मेट्नेहरूले केही खोलुन् प्रकृति ऋतुको प्यास मेट्नेहरूले केही बोलुन् प्रकृति वनमा व्यास भेट्नेहरूले बोक्नेले नै किन यहाँ बोक्न जान्दैन भार बोक्नेले नै किन यहाँ बोक्न जान्दैन भार मान्छेलाई दिन दिन सधैँ कामको नै हतार आफैलाई अब कति चिन्यौं चिन्न बाँकी असार रोप्नै छन् ती कवि हृदयमा सिर्जना छन् अपार अग्ला अग्ला कवि हिमचुली चढ्नको छन् तयार मान्छेलाई दिन दिन सधैँ कामको नै हतार हेर्दा हेर्दै प्रकृति सकियो दोष मान्छे लिँदैन हेर्दा हेर्दै प्रकृति सकियो दोष मान्छे लिँदैन मान्छे भित्रै कति विकृति छन् होसमा आउँदैन तर नै बाँकी अझ कति छ यो सभ्यताको जगार तर नै बाँकी अझ कति छ यो सभ्यताको जगार मान्छेलाई दिन दिन सधैँ कामको नै हतार मान्छेलाई दिन दिन सधैँ
कामको नै हतार। धन्यवाद कवि अरमान दाजु। अबको केही क्षणमै 7 बजे उहाँले नै संयोजन गरेको कार्यक्रम जुममा आउँदैछ। त्यो पासवर्डहरू चाहियो, यहाँहरू कसैलाई थाहा छैन, इच्छा छ भने हामी अहिले दिन्छौँ, सम्पर्क गर्नुहोला। 7 बजे उहाँले चलाउने भानुभक्तको रामायण वाचन छ, विभिन्न कवि साहित्यकारहरूबाट वाचन हुने कार्यक्रम छ। 8 धन्यवाद घोषक डिपिराजी, सभापति डाक्टर आचार्यज्यू, केदार सर र उपस्थित सम्पूर्ण महानुभावहरू, आमालाई मैले नमन गरेँ। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम, अघि भने जस्तै यो ज्यादै गुणात्मक विशेष कवि भनेको थियो। वास्तवमा विशेष कविहरू नै छनौट गर्नुभएको रहेछ उहाँले। कवि गोष्ठीका 2टा अर्थ छ त्यहाँ। विशेष कविहरू भेला भएको कवि गोष्ठी। साँच्चै नै आज कविता गजब लाग्यो, कवितामय आजको स्थिति। यहाँ मैले आज भन्नै पर्छ, उपस्थिति कम भए पनि आजका कविताहरू चाहिँ महिलाहरूबाट नै एक प्रकारले थिचोमिचो बगेर बढी महिला लाग्यो। पुरुष भाइहरू दाजुहरू नरिसाउनु होला, उहाँहरूको अत्यन्तै राम्रो आजको। गीताजीले त चमत्कारै गरिदिनु भयो उर्मिला राखेर। र उर्मिलाको काव्य तयार हुँदैछ कि अगाडि बढ्दैछ? कृपया तपाईँले त्यसलाई चाहिँ विशेष अगाडि बढाउनु होला। अध्ययनले सल्लाह गर्नु, त्यसको बारेमा के अध्ययन गर्नुपर्ने छ त्यो अध्ययन सामग्रीहरू म टिपाइदिन्छु। उर्मिलाका बारेमा मैले जानेका सामग्रीहरू त्यो ज्यादै महत्त्वपूर्ण विषय प्रयोग भएको छ। त्यसै गरी हाम्रो कतिवटा भवानी कतिवटा उहाँको पनि अत्यन्तै भूमिका त पुर्याएन। उहाँले अब जसले विवाहमा नै पुस्तक विमोचन गराएर अनि सूत्र जोड्नुभएको भनेपछि मैले त्यहाँबाट सुटुक्क भनेको थिएँ उहाँलाई। सायद नेपालमै पहिलो होला भने मैले 2जनाले चाहिँ पुस्तक विमोचनबाट आफ्नो सम्बन्ध सूत्र गाँसेको कुरा। र आज कविताहरू समसामयिक र अत्यन्तै महत्त्वपूर्ण पाठ गरी मैले तिर नजाउँ। भानुभक्तलाई सर्वप्रथम हामी यहाँ सम्झिन उभिएका छौँ। भानुभक्तको 207औं जन्मोत्सव मनाउँदै गर्दा हामीहरूले अब भानुभक्तलाई हिजोसम्म नेपाली जातीय कवि भन्छौँ त, भारततिर जातीय कवि। र हामीहरू आसाम यात्रा करिब 7 वर्ष अगाडि आसाम यात्रामा हामी भानुभक्तको तर्फबाट गएका थियौँ। त्यसबेला केही ठाउँमा महाजाति नेपाली महाजाति भन्ने सन्दर्भ हामी यही छौँ 5-6 जना त नेपाली महाजातिको सवाल उठेको थियो। साँच्चै यो महाजाति कहाँबाट आयो होला भन्ने सन्दर्भ मलाई खुल्कुली भइरहेको थियो। अनि केही दिन अगाडि मात्रै मैले यो महाजाति हामी आफैले जोड्यौँ कि अरूले पनि जोड्दा रहेछौँ भन्दाखेरि मैले फेला पारेँ। तपाईँहरूलाई म आज एउटा जानकारी गराउँछु। आसामका सन् 1929मा जन्मिएका अहिले 92 वर्षका अहिले दिव्यवृद्ध छन् होमेन बर्गोहाइन भन्ने चाहिँ लेखक जसका 50भन्दा बढी कृतिहरू छन् र ज्ञानपीठ पुरस्कार उनले पाइसकेका छन्। उनले 1988मा हाम्रै लीलबहादुर छेत्रीको ब्रह्मपुत्रका छेउछाउ भन्ने किताबको असमीमा कसैले अर्कैले अनुवाद गरेको थियो। त्यो असमी अनुवादको भूमिका लेख्न उनी कहाँ पुगेछन् लीलबहादुर छेत्री, उनीभन्दा जेठा भएको नाताले। र उनले लेख्दाखेरि त्यहाँ भानुभक्तको चर्चा उनले गरे त्यही किताबको भूमिकामा। र उनले भने तपाईँहरूलाई थाहा छ कि छैन, बुझा छ कि छैन, यो तपाईँहरूको भानुभक्त भनेको नेपाली जातिलाई विश्व समुदायमा पुर्याउने र चिनाउने र नेपालीहरूलाई महाजातिका रूपमा पहिचान दिने व्यक्ति हो भनेर क्या बडा एउटा अनौठो लाग्यो मैले त्यो बुझ्दाखेरि। त्यति परको कुरा करिब 35-30-32 वर्ष अगाडिको घटना हो। अब अहिले हामीले अहिले भन्न थालेछौँ, वास्तवमा हामी त्यसै उठाएका रहेका छौँ। अनि भानुभक्त भनेका नेपाली समुदायलाई, नेपाली जातिलाई महाजातिका रूपमा विश्वमा पहिचान दिने व्यक्तिका रूपमा अवस्था भइसक्नु
छ भानुभक्त आचार्य र भानुभक्तलाई अगाडि बढाएर अहिले वादको कुरा हुँदै थियो। अब वाद विवाद भन्दा पनि भानुभक्तलाई एउटा पहिचानका रूपमा नेपाली समुदायको पहिचानका रूपमा कतिले आरोप प्रत्यारोप हिजोसम्म पनि गर्दै थिए, त्यसलाई छोडौँ। भानुभक्तले चाहिँ रामायण जस्तो एउटा बुर्जुवाहरूको काव्य अथवा त्यो बेलाको सामन्तिक पृष्ठपोषक काव्यलाई नेपालीमा ल्याए भन्ने पनि थिए हिजो, तर आज त्यो हट्दै गयो, त्यो बादल गयो। किनभने भानुभक्त सबैलाई आवश्यक, भानुभक्त नभइकन हामी बाँच्दैनौँ। त्यस कारणले अब कुनै एउटा जातिका कुनै एउटा वर्गका रहेनन् भानुभक्त, समग्र जातिका र महाजाति बनाउने अभियानका भानुभक्त बनेका छन्। उनी भानुभक्तलाई हामी श्रद्धासुमन गर्छौँ। मैले यति मात्र यहाँ कुरा उठाएँ र अहिले अरू मैले चर्चा धेरै लामो गरिनँ, किनभने भानुभक्तको सन्दर्भमा हामी छौँ। कविताहरूमा त्यस्तै मार्मिक ढङ्गले पाठ गरिए, सबैका कविताहरू राम्रो सन्दर्भमा गइरहेका छन् र यति भन्दै फेरि पनि भानुभक्तलाई उहाँको योगदानलाई हाम्रो पहिचान नेपाली जातिको पहिचान गराइदिने व्यक्तित्वलाई श्रद्धा सुमन चढाउँदै बिदा हुन्छु।